परमात्मने नमः। पार्थाय प्रतिबोधितां भगवता नारायणेन स्वयं व्यासेन ग्रथिता पुराणमुनिना मध्ये महाभारतम् अद्वैतामृतवर्षिणीं भगवतीम् अष्टादशाध्यायिनीम् अम्ब त्वं अनुसन्धामि भगवद्गीते भवद्वेषिणीम्। प्रपन्न पारिजाताय स्तोत्रवेत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शांति ओम शांति ओम शांति। अब यो श्रीमद् भगवद गीता को द्वितीय अध्याय सांख्यको विषयमा चर्चा गरिँदैछ। अब यो सांख्योग कपिलको सांख्योग र यसमा फरक छ। यो सांख्य यहाँ गीताको सांख्योग ज्ञानयोग हो। अब 6वटा दर्शन मध्ये सांख्य दर्शन लाई प्रमेय दर्शन पनि मान्दछन्, तर त्यहाँ चाहिँ नि अब गीताको सांख्य त्यो सांख्य चाहिँ नि सांख्यले नि प्रकृतिले पुरुषको विवेचना गरिएको ग्रन्थ दर्शन छुट्टै छ। प्रकृतिलाई स्वीकारेर पुरुष भोक्ता हो, अब प्रकृति कर्ता हो। प्रकृतिले सामग्री ठिक गरिदिन्छ, पुरुषले भोग्दछ। अब त्यो आत्मा तत्त्व क्षेत्रज्ञ आत्मा नै भोक्ता हो भनेर प्रकृति सम्मुख भएपछि त्यो पुरुष भोक्ता हो। भोक्तृत्व छुटाएर अब द्रष्टालाई त सांख्य दर्शनले नै बुझाउँछ, तर पुरुष चाहिँ नाना मान्छ। शरीरै पिछेको पुरुष छुट्टा छुट्टै हुन्छ। यो ध्येयमा जीवै पिछेका पुरुष आत्मा छुट्टा छुट्टै हुन्। मोक्ष भइसकेपछि नि छुट्टा छुट्टै भगवानमा ऐक्य हुँदैनन्, छुट्टा छुट्टै बस्दछन्। जीवको अस्तित्व भगवान भन्दा भगवान अथवा यहाँ चाहिँ नि पूर्ण ईश्वरलाई स्वीकार गरेको हुँदैन। यो कपिलको सांख्य दर्शनमा अब सांख्यको नि दुई भाग बताएको। एउटा निरेश्वर ईश्वरलाई नमान्ने निरेश्वरी सांख्य, एउटा चाहिँ नि शेश्वरी सांख्य। अब यसले चाहिँ अब शेश्वरी सांख्य जुन भागवतका कपिलले हुन्, ऊ चाहिँ शेश्वरी सांख्य जुन चाहिँ वेदान्त गीता दोस्रो द्वितीय अध्यायको सांख्य योगसँग मेल खान्छ। अब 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 यहाँ चाहिँ जुन षड्दर्शनवाला सांख्य दर्शन छ, जुन सांख्य कारिका छ, सांख्य सूत्र छ, त्यहाँ चाहिँ नि पुरुषत्व पुरुष आत्मा तत्त्व अब जीवै पिछेका अब जीवै पिछेका चाहिँ नि छुट्टा छुट्टै हुन्। र मोक्ष भइसकेपछि अविद्या त नष्ट हुन्छ, छुट्टै रूपले मोक्ष भएर बस्छ। त्यो एउटा जीवलाई जति अब एउटा जीवको घेराभित्रको जति पुरुष क्षेत्र ज्ञान थियो त्यति मात्रै सानो टुक्रो मोक्ष भएर बस्छ भन्ने यो चाहिँ नि सांख्य दर्शनको चाहिँ नि यसरी जीव नाना अथवा पुरुष नाना मानेको हुनाले यो वेदान्त सिद्धान्तसँग मेल खाँदैन। त्यसो हुनाले वेदान्त दर्शनले अब सांख्य दर्शनभन्दा वेदान्त दर्शन माथिको छ। र यो गीता दर्शन चाहिँ सर्वदर्शनको मुटु, सर्वदर्शनको शिर। त्यसो हुनाले तदिदम गीता शास्त्रम समस्त वेदार्थ सार संग्रहभूतम दुर्विज्ञार्थम। यो गीता चाहिँ नि सम्पूर्ण वेदार्थको सार संग्रह भएको हुनाले दुर्विज्ञ छ, किनभने यसले आत्मालाई चिनाउँदछ। आत्मा भन्ने वस्तु आफै हो, अपरोक्ष हो, तर अज्ञानले छोपिएको हुनाले आत्मा बाहिर खोजन्जेल आफूभन्दा बाहिर खोज बाहिरमा हुन्छ। आफूले आफूलाई खोज्नु पर्दैन, जति खोज हुन्छ त्यो आफूदेखि पृथक कुरामा खोज हुन्छ। त्यसै भएको हुनाले गीताले चाहिँ अब यहाँ चाहिँ के गर्छ भने आत्मापट्टि हाम्रो अन्तःशिरको वृत्तिलाई चाहिँ हाम्रो अन्तःशिरको वृत्तिलाई अन्तराभिमुख अथवा आत्मापट्टि फर्काइदिन्छ। त आत्मापट्टि फर्काएपछि बल्ल अनि आफू चिनिन्छ।
त्यो शुद्ध अन्तस्करणको वृत्ति जब द्रष्टापट्टि अभिमुख भएपछि अनि मात्रै थाहा हुन्छ कि म आत्मा रहेछु, यो दृश्य प्रपञ्च ममा देखिएका मात्र रहेछन्, अब त्यो पनि होइन रहेछु, त्यसो संसर्गमा नि म छैन भन्ने कुराको ज्ञान चाहिँ यो साङ्ख्य दर्शनले खुलाइदिन्छ। र यहाँ चाहिँ नि पहिलो अब हिजोसम्म 45-46 नम्बरसम्मको श्लोकको चाहिँ नि श्लोकका पदहरूमा विचार गरियो। अब यहाँ चाहिँ नि के भन्यो भने हिजो अस्ति त्रैगुण्य विषया वेदा निस्त्रैगुण्य भवार्जुन निर्द्वन्द्व नित्य सत्वस्तो निरीह क्षमात्मा। अब वेद चाहिँ नि वेद चाहिँ नि अर्थवाद बढी छ वेदमा, कर्मकाण्डको विवेचना बढी छ भनिन्छ। वेदमा 1,00,000 मन्त्रमा 80,000 त कर्मकाण्डलाई पुष्टि गराउने। त्यसो भएकाले अब उपासनालाई ध्यानपट्टिका 16,000 र ज्ञानपट्टिका 4,000 गरेर जम्मा 1,00,000 वेदका ऋचा अब यसो भन्ने गर्दछन् विद्वानहरूले। त्यसो हुनाले हे अर्जुन, तिमी चाहिँ नि वेदको अर्थवाद भन्दा माथि उठ। त्यसो भएको हुनाले तिमी चाहिँ निर्द्वन्द्व भएर बस। अब मैले केही कर्म गर्दाखेरि अब कर्म छुट्यो भने नगर परिन्छ कि राम्रो कर्म गऱ्यो भने स्वर्ग पुगिन्छ कि पुण्य हुन्छ कि भन्ने यीबाट कर्मजनित द्वन्द्वबाट तिमी माथि उठ र निरीह क्षमात्मान। अब योगक्षेम चाहिँ आफू वहन गरेर नथाल। त्यो योगक्षेम चाहिँ नि मैले वहन गर्दछु भने तल 9 अध्यायमा आउँछ पछि। अब यहाँ चाहिँ नि तिमी चाहिँ अब तिमी त्यसो हुनाले योगक्षेम आफू वहन नगर, अब नभएको जुटाउनु र भएको रक्षा गर्ने, यी दुईटै काम मेरो हो। त्यसो हुनाले त्यो दुईटा योगक्षेमबाट माथि उठेको मान्छे नै आत्मा हो, ज्ञानी पुरुष हो। अब जसरी ज्ञानी पुरुषका अगाडि महापुरुषको अगाडि जब कर्म योग बुद्धि योगमा प्रवेश गरिसक्यो भने त्यसलाई अब उसले चाहिँ नि अब बाहिर अरू अब चाहिँ नि उसले चाहिँ नि कर्मबाट पाइने फलभन्दा पनि लाखौँभन्दा ठुलो चाहिँ नि मोक्ष फल जुन ज्ञानको फल हो, अमृतत्व मोक्ष फल उसले चाहिँ नि वेदान्त ब्रह्मतत्व बुद्ध आत्मा बुझ्दाखेरि उसले चाहिँ नि कर्मबाट प्राप्त गर्न नसकिने मोक्ष फल प्राप्त हुने भएको हुनाले अब त्यो कर्मबाट पाइने फल त सानो कुवाको पानी सरको निष्पा त्यो चाहिँ नि थोरै हो, अल्प हो। जति जानिन्छ जति जानिन्छ जति बुझिन्छ जति थाहा पाइन्छ जति कर्मद्वारा फल मिल्दछ त्यो अल्प हो। त्यसले चाहिँ मृत्युलाई प्राप्त जन्ममृत्युको चक्करमै पर्ने हो, त्यसभन्दा माथि उठ्न दिँदैन। त्यस हुनाले ज्ञानी योगले आफ्नो अब आत्मापट्टि आत्माभिमुख भएको हुनाले उनीहरूको लागि बाहिरी कर्मयोग चाहिँ नि अब चाहिँ मिठो पानीको पानीको सागरको माझमा बसेकोलाई जताततै पानी भरिएको पानी नै मिठो पानीले भरिएको घेरामा रहेकालाई जसरी कुवा इनारको पानीको प्रयोजन रहँदैन, त्यस्तै ज्ञानी पुरुषलाई पनि ठुलो कुरो भेटाइसकेपछि सानो कुराको चाहिँ प्रयोजन त्यति महत्त्व हुँदैन। त्यस हुनाले अब उसले कर्मकाण्डलाई गौणी दृष्टिले हेर्छ अथवा कर्मकाण्डमा आसक्ति हुँदैन। कर्मकाण्डको आसक्ति त्याएर ज्ञानकाण्डमा प्रवृत्त हुन्छ, त्यहाँ उसले ठुलो देख्दछ। त्यसले मोक्ष फल प्राप्त हुने भएको हुनाले त्यसो हुनाले हे अर्जुन, तिमीले चाहिँ नि कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन। अब यो आज 47औं श्लोक हो यो। कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन मा कर्म फल हेतुर्भुर मा ते संगस्तु कर्मणि स्वकर्मणि तु अकर्मणि मा ते संग अस्ति मा असंग संगस असतु अस्तु तकर्मणि। तिमी कर्मको फलबन्दी हेतु नबन, यो शब्दको अर्थ। त्यस हुनाले तिमीले कर्म गर्दै जाऊ, फल तिम्रो हातमा हुँदैन, फल चाहिँ नि ईश्वरको हातमा हुन्छ। कर्म फल भोगाउने कर्म गर्ने जीवले फल भोगाउने ईश्वर हो। उसले
त्यसो हुनाले जीवको काम आफ्नो कर्तव्य पुरा गर्ने हो, कर्म गर्ने हो। त्यसो हुनाले कर्म फल चाहिँ नि फलदाता ईश्वर मान्दछ हाम्रो शास्त्रले। जसले पनि कर्म गर्यो त्यसो कर्म गर्यो फल चाहिँ उसको अधीनमा हुँदैन। अब त्यसो भएको हुनाले तिमी कर्मको फलको कारण नबन। मैले यति काम गरेँ फल, अब तिमी चाहिँ नि कर्मको फलको आशा छोडेर, इच्छा छोडेर कर्म व्यवहारमा आइपरेका कर्ममा पछि नहट। अब त्यसो भएको हुनाले अब यसबाट चाहिँ नि सुख प्राप्त हुन्छ, यसैबाट सुख मिलेको छ भनेर आसक्ति लिएर कर्म गर्नु, त्यसो हुनाले यो चाहिँ नि अब सकाम कर्म हो। निष्काम कर्ममा मेरो यो काम गर्नु कर्तव्य हो, यो गरेको फल शुद्ध त्याग होस्। फल पाइयोस् नपाइए नपाइयोस्, यो मैले जन्मेपछि मैले गर्नुपर्ने आफूलाई कर्तव्य सम्झेर कर्म गर्ने मान्छेले चाहे राम्रो होस् चाहे नराम्रो यसरी चाहिँ नि कर्म गर्दै जाने मान्छेले अन्तिममा सिद्धि प्राप्त गर्ने भएको हुनाले त्यो चाहिँ श्रेष्ठ। त्यसो हुनाले तिमी त्यसबाट फल भन्दैन। फल नबनेपछि त्यो फल भोग्नलाई जन्म लिनु परेन। जन्म लिनु परेपछि त्यो जीवको मोक्ष हुन्छ। अन्तःकरणको शुद्धि गर्ने पहिलो साधन नै निष्काम कर्मै कर्म फलको त्याग हो। त्यसो हुनाले त्यो पहिलो खड्किलो हाम्रो अन्तःकरणमा चाहिँ नि तीनटा दोष हो, मलदोष, विक्षेप दोष र आवरण दोष। मलदोष नाच्नलाई चाहिँ कर्म निष्काम कर्मले मात्रै अन्तःकरणको मलदोष नाचिने भएको हुनाले तिमीले चाहिँ नि फलपट्टिको इच्छालाई त्याग। त्यसो भएको हुनाले अब तिमी कर्म फलको हेतु पनि नबन। इच्छा राख्यो भने हेतु बनिहाल्यो, त्यसले अर्को जन्म हुन्छ। त्यसो हुनाले अब कर्म गरेर फल पाइने रहेछ, अब केलाई त यो गरौँ भन। त्यसरी अब त्योसँग अस्ति अकर्मणी त्यो मैले त्यसोसँग गरौँ भन्दा त्यसलाई छोड्दैन राम्रो र भनेर तिमी कर्मरहित भएर नि नबस। यो माते सङ्गस्तो कर्मणी, ल यो चाहिँ पदको विवेचना है। मैले कर्म फल पाउने हो भने केलाई कर्म गरौँ भन, कर्मरहित भएर अकर्म बाहिर हेर्दा कर्मरहित भएर ईश्वरले त्यसमा लत्तो पनि नछाड। अब त्यसो हुनाले तिमीले अब राम्रो ठाने, त्यसो हुनाले राम्रो ठानेर फस्नु नखोज्नु, नराम्रो छोडेर त्याग्नु नखोज्नु। अब फस्नु र त्याग्नु यी दुवै पक्षलाई भन्दा माथि उठ्नु चाहिँ नि त्यो कर्म हो। त्यसो हुनाले अर्जुन तिमीले अब यसलाई चाहिँ नि अब चाहिँ सुख पाइन्छ भनेर फस्ने र दुःख पाइन्छ भनेर छोड्ने। सुखमा फस्नु, सुख पाइन्छ भनेर फस्नु, दुःख पाइन्छ भनेर त्याग्नु। अब त्यसो हुनाले ग्रहण गर्नु त्याग्नु यी दुईटै कुरा अन्तःकरणका धर्म हुन्। यसो साक्षी तिमी आत्मा हो, साक्षी अभिमुख बन। त्यसो हुनाले अब छोड्ने र लिने यी दुईटै कुरा अन्तःकरणको धर्म भएको हुनाले त्यसो हुनाले त्यो यो तिम्रो आत्माको धर्म नभएको हुनाले तिमीले यहाँभन्दा माथिको कुरो बुझ्नु पर्ने भएको हुनाले तिमीले यतापट्टिको दृष्टि नगर। त्यसो भएपछि यसभन्दा माथि उठ। त्यसो हुनाले यो कुना योगको अर्थ जोडिनु। म आत्मा स्वरूप हुँ भनेर, आत्मा स्वरूप हुँ भनेर निश्चय वृत्तिको नाउँ यो। योगको अर्थ जोड्नु, वियोगको अर्थ छुटिनु। वियोग भनेको छुटिनु, योग भनेको जोडिनु। योगस्थ, तिमी आत्मासँग जोडिएर बस्नुको नाम हो योगस्थ। त्यसो हुनाले यहाँ चाहिँ नि अब त्यो योगमा स्थित भएर बस। कर्मणि सङ्गम त्यक्त्वा, अब सङ्गम त्यक्त्वा, अब कर्मको सङ्गलाई तिमी कर्मसँग जोडेर बस्नु चाहिँ नि बन्धन हो, आत्मासँग जोडिएर बस्नु मोक्ष हो। त्यसो हुनाले तिमीले आत्माभिमुख भन। त्यही आत्मा चाहिँ नि संसारपट्टि जोडिए बन्धन भयो। अब परमार्थपट्टि जोडे अथवा द्रष्टापट्टि फर्कायो भने मोक्ष भयो। त्यसो हुनाले मनैव मनुष्याणाम कारणम बन्धम मोक्षयो बन्धम च विषय सहितम शुद्धम निर्विषय स्मृतः। त्यसो हुनाले अब बन्ध मृत्युको बन्ध मोक्षको कारण दुइटै मन हो।
जसको मन आत्मापट्टि फर्केको छ, योग अवस्था छ, त्यो मुक्त मन भयो। जसको मन चाहिँ नि संसारका पदार्थमा अल्झिएको छ, संसारका पदार्थले बाँधेको छ, बन्धन आफैले दिने हो। विषयमा बन्धन हुँदै होइन, जीवले आफैले बाँध्नलाई ल मलाई बाँध भनेर हामीले नै पदार्थलाई बाँध भनेर डोरी, जड पदार्थ बाहिर डोरी छैन, डोरी हामीलाई बाँध्ने डोरी हामीले उसलाई बाँध भनेर दिने हो। त्यो डोरीको नाम के हो भने विषयासक्त। अब संसारपट्टिको आसक्ति गर्नु, त्यो चाहिँ भोगेच्छा रूपी डोरी चाहिँ नि हामीले अब यो प्रकृतिलाई अथवा चाहिँ मायालाई, अज्ञानलाई हामीले नै डोरी पठाएर उसले हामीलाई बाँध्ने हो। त्यो डोरी हामीले दिएका डोरीले बाँध्ने हो। हामीले यदि त्यसलाई बन्धन पार्ने डोरी दिएन भने प्रकृति अज्ञानले आत्मालाई बाँध्न सक्दैन। त्यसो हुनाले अब यहाँ चाहिँ नि तिमी योगमा रहे त्यसलाई डोरी नदिकन अब आत्मासँग जोडिएर चाहिँ नि अब कर्मपट्टि जोडियो अथवा दृश्यपट्टि तिमी मिल्यौ, दृश्य प्रपञ्च देख्यौ, घर देख्यौ, खेत देख्यौ, बाहिर देख्यौ, स्वदेश देख्यौ, विदेश देख्यौ, त्यहाँको राम्रो कुरा देख्यौ, त्यो प्राप्त गर्न मन लाग्यो, त्यतापट्टि मन जोडियो, त बन्धन भयो। अब यी सबै कुराको प्रकाश जसरी आत्मा म द्रष्टा हुँ, यो द्रष्टालाई केही पनि चाहिँदैन, कसैले पालो पनि पाउँदैन, अब द्रष्टाले केही खाने पनि होइन, अब जन्मने मर्ने पनि होइन, त्यो आत्मा हुँ, त्यसको प्रकाशक म हुँ भनेर आफूलाई द्रष्टा सम्झेर सिद्ध समूहता समतम योग उच्यते। अनि तिम्रो शरीरले, तिम्रो व्यवहारमा, तिम्रो कर्तव्यले समयमा कुन समयमा के काम गर्नुपर्छ त्यो काम तिमी गर्दै रहौ। त्यो काम सफल होस् भन्ने, सफल होस्, मैले यति काममा सफलै हुनुपर्छ भन्ने सफलको आग्रह पनि छोडिदेऊ। यो सिद्ध होस्, मैले यति काम गरेपछि यो त सफलै हुनुपर्छ भन्ने यस्तो आग्रह छोड। कर्म छोड्ने होइन, कर्मपट्टिको आग्रह, जिद्दी छोड। अब सिद्धि र असिद्धि, अब कहिले काहीँ गर्दै जाँदा विफल हुन्छ, त्यसमा पनि पछुतो नमान। मैले यत्रो काम गरेँ, खोइ सफल होइन, म के गर्नु, अब के गर्नु भनेर यो चिन्ता पनि नगर। त्यसो हुनाले सिद्धि प्राप्त हुँदा हर्ष र असिद्धि हुँदाखेरि विस्मत, यी दुईटाबाट माथि उठ्न सकिन्छ। त त्यो सिद्ध र असिद्धलाई समभावले हेऱ्यो भने, त्यसो हुनाले अब फल पाइयोसै भन्ने होइन भने अब फल कर्म गर्दै गर्दा फल पाइएन भने के भयो त, जसलाई पाइयोस् भनेकै थिएन। अब त्यहाँबाट चाहिँ नि अब काम गर्दा पाइयोस् भन्दा, किन पाइयोस् भन्ठानेकै थिएन, काम गर्दा फल मिल्यो, त्यसमा हर्ष पनि नमान्नु। त्यसो हुनाले यी दुईटा कुरामा चाहिँ नि समभाव लिएर समत्व, यसलाई यो नै समत्व योग, समत्व योग हो। यो केवल आफू आत्मा स्वरूप हो भन्ने दृढ निश्चय गरेसम्म त्यो मान्छे चाहिँ नि त्यो मान्छे माथि उठ्न सक्दैन, त्यो पुरुष चाहिँ बन्धनमा रहन्छ। त्यसो भएको हुनाले अब यहाँ चाहिँ नि सिद्धि र असिद्धिमा समभाव राखेर जसले व्यवहारमा, कर्म भन्नाले पूजा आजादेखि लिएर गएर बाहिर प्रपञ्चमा, कोही जन्मदा कसैको बिहे पर्दा जाने, मान्छे मर्दा मलामा जाने, अब व्यवहारमा कसैले केही निन्दा पनि जाँदा नि केही बिग्रदैन। किन योगी मान्छेले बाहिरलाई हेर्दाखेरि अरू जस्तै विषय देखे नि भित्र उसले तत्त्व बुझेको हुनाले उसलाई केही फरक छैन। बाहिर देख्नेले ज्ञानी भनुन् कि विषय भनुन्, त्यो बाहिर समाजको भनाइ भन्दा तिमी माथि उठ। अब तिमी बन्धनमा मोक्ष भएको अरूले देख्ने होइन, जो मुक्ति भएको छ उसैले थाहा पाउँदछ, जो बन्धनमा परेको छ त्यसैले थाहा पाउँछ, बाहिर अर्काले थाहा पाउँदैन। त्यसो भएको हुनाले हे अर्जुन, त्यसो भएको हुनाले त्यो चाहिँ अब यो यस्तो समत्व भाव राखेर व्यवहारमा अडिनु नै योग हो। र यो 48औं श्लोकका अब सम्मको अझै पदहरूमा विचार गरियो। अब आयो 49 नम्बर, त्यसो भने दूरेण ह्यवरम कर्म। 49 नम्बरको श्लोकमा दूरेण ह्यवरम कर्म बुद्धि योगा धनञ्जय बुद्धौ शरणमन्विच्छ कृपण फलहेतव। दूरेण ह्यवरम कर्म, अवरम भनेको निकृष्ट कर्म, तल्लो कर्म, स्थूल कर्म, त्यो त कर्मको फल त त्यो टाढा हो, त्यो द्रष्टा भन्दा आफूभन्दा टाढा अवर हो।
बुद्धियोग भन्दा अरू जे कर्म जाओस् जे कर्म गरोस् त्यो टाढाको कुरा हो। त्यो श्रेष्ठ होइन। त्यो अवरम भनेको तल्लो खालको। त्यसो हुनाले यहाँ त के प्रसङ्ग धुरेण ह्यवनम कर्म बुद्धियोगान। त्यसो हुनाले अब फलार्थ कर्म, फलको फललाई चाहिँ लक्ष्य गरेर गरिएको कर्म चाहिँ त्यो निकृष्ट कर्म, अवरम कर्म। त्यसो हुनाले तिमीले समत्व बुद्धिलाई म आत्मा स्वरूप हुँ भनेर चाहिँ नि आफूलाई द्रष्टा रूपलाई स्वीकार गरेर तिमी चाहिँ नि कर्म गर। त्यसो हुनाले तिमी समत्व योग बुद्धिको शरणमा जाऊ। बुद्धौ शरण मनमिछ कृपण फल हेत। फलको कारण राखेर फललाई को इच्छा राखेर कर्म गर्ने मान्छे कृपण हो। अब त्यो मान्छे शास्त्रवेत्ता हुन सक्दैन, त्यो मान्छे कृपण हो, छुच्चो कन्जुस। कृपण भनेको छुच्चो, सानो, चित्तै नभएको छोटो मान्छे। त्यो मान्छे त्यस शरण विच्छ कृपण फल हे। फलको हेतु राखेर कर्म नै कृपण हो। न अनध्यात्मिकम विकास कसित क्रियाम फलम उपासते। अनात्मवादीहरूले यदि वेदोक्त कर्म गरेछन् भने पनि त्यो फलको हेतु भन्दैन, ती नरकमै पर्ने हुन्। यो मनुस्मृतिको वचन हो। मनुस्मृतिमा के भनिएको छ भने मनुस्मृति 6 अध्यायमा अनात्म तत्त्व नजानेकाहरूले कुनै प्रकारको कर्मको फल प्राप्त गर्न सक्दैन। त्यसो हुनाले कर्मको फल प्राप्त गरी नै अध्यात्मवेत्ताहरूले, अनात्मवेत्ताहरूले चाहिँ नि यदि कर्मै गरेछन्, ल उसले पुण्य गर्यो, राम्रो कर्म गर्यो, बाहिर हेर्दा चाहिँ नि अब बाहिर उसले चाहिँ शरीर पनि शुद्ध छ, हेर्दाखेरि अब धार्मिक देखिन्छ, अब धार्मिक किताब बोकेको छ। अब कर्मको यदि अध्यात्म छैन, भित्र अध्यात्म छैन भनेदेखि, अध्यात्म अथवा म आत्मा स्वरूप हुँ भन्नेपट्टि प्रवृत्त छैन भनेदेखि त्यस्ता व्यक्तिले गरेको राम्रै कर्मको पनि फलको हेतु भन्न सक्दैन। यो मनुस्मृतिको वचन छ। त त्यसो भएको हुनाले यो त बडो गाह्रोको। त्यसो भएको हुनाले यहाँ त आत्मतत्त्व प्राप्त गरुदेखि बाहेक अरू सबै काम निकृष्ट हो, तल्लो हो। त्यसो भएको हुनाले यहाँ त त्यसो हुनाले धुरेण ह्यवरम कर्म, त्यहाँ जति चोखो रितो गरोस्, जे गरोस्, त्यो जम्मै तमगुण र रजोगुणमा हुनुबाट हुने जति कर्मको न त पुण्य नै बल्दछ, न त त्यसले सुख नै पाउँदछ। तर त्यो कुरा उसले बुझ्या हुँदैन, किन मैले राम्रै गरे हुँला भन्दा। किनभने कुनै पनि मान्छेले आफूलाई नराम्रो मानेको हुँदैन। त्यो आफू ठिक हो र बेठिक हो भन्ने जाति ठाउँ अन्त छैन। जाति ठाउँ गुरु र शास्त्र। त्यो शास्त्रसँग त्यो कसी भनेको मान्छे ठिक र बेठिक भन्ने जाति कसो, कसैले भनिदिएर राम्रो नराम्रो भनेर त्यो कसैले जाँचेर कोही मान्छे छुटिने होइन। कोही मान्छे जाँचेर त्यो त्यसै कसीभित्र पर्दैन। त्यो मान्छे आफू ठिक हो र बेठिक हो भनेर जान्दैन, अरूले छुट्याइदिएर हुँदैन। त्यसको बुद्धि विचार शास्त्रसँग दाँच्नु पर्यो, उपनिषदसँग दाँच्नु पर्यो, ब्रह्मसूत्रसँग गएर त्यहाँ गएर केलाएर अब आफ्नो बुद्धि र त्यहाँ लेखेको कुरो मिल्छ कि मिल्दैन, त्यो जान्ने कसी नै शास्त्र हो। शास्त्र र सत्सङ्गमा गएपछि, अब सत्सङ्गमा गएपछि मात्रै आफू कस्तो रहेछु, अब सत्सङ्गमा गएर जब यथार्थ बहुताको यथार्थ जुन ब्रह्मज्ञानी महापुरुष सूर्णजीमा गइसकेपछि मात्रै त आफू कस्तो रहेछ त्यतिखेरै आफ्नो बुद्धिको हुति क्षमता बल्ल थाहा हुन्छ। त्यहाँभन्दा अहिले त के भयो, बाहिर भएर त कसैले सोध्दैन, ऊ आफै जान्ने भएर टामटुम भएर हिँडेको त त्यहाँ कसले के सोध्नु सक्नु। त ऊ ठिक हो कि बेठिक हो, आफू ठिक हो कि बेठिक हो भन्न लाउने कसी लाग्ने ठाउँ शास्त्र हो, कसी लाग्ने ठाउँ जाँदा ऊ ज्यादै खराब छ, त्यतापट्टि मान्छे जाँदै जाँदैन। म खराब छु भन्ने पत्ता लाग्छ भनेर शास्त्रपट्टि मान्छे नगएको, किनभने यो तँ खराब होस् भनेर शास्त्रले भनेको छ, ऊ सधैँ भनेर बाहिर हिँडिरहेको छ। शास्त्रमा जाने जति त्यो फाल्तु 1 पैसा नि काम छैन, त्यो मान्छे फसायो। त्यो ऊ मान्छे फसायो। त्यसो भने गीतापट्टि मान्छे जाँदैन। ऊ भने किताब पढ्यो भने बौलाउँछ भनिदिन्छ। बौलाइन्छ भने चाहिँ पढ्नु परेन। पढ्नु परेपछि आफ्नो बिग्रिया बुद्धिको सुरक्षा हुन्छ।
भनेर अनि गीता पढ्यो भने बौलाउँछ पनि भन्ने मान्छे पनि छन् हाम्रै सम्बन्ध। किन बौलाउँछ भन्यो भनेदेखि अब उसले चाहिँ नि बिग्रेका मान्छेले सधैँ मान्छेलाई बौला देख्दछ, त्यसो हुनाले बौलाउँछ भने त्यसो हुनाले अब त्यहाँ जाने त्यसो भएको हुनाले आफ्नो खराब थाहा हुन्छ भन्दा किताब नै छोड्दै पनि कर्मकाण्डको किताब यसो बिगेर त्यसले त जातको कुराहरू म यो फलाना जातको तँ यो जातको अनि तैँले छोको म खान्न म चाहिँ चोखो तँ चाहिँ बिटुलो म एउटा म यति तीर्थमा यति खर्च तीर्थ तँ गइस् त भनेर यस्तो भन्न थाल्छ यस्तो भन्न थाल्छ। यी जम्मै कुराको बुद्धि चाहिँ खतम गर्ने ठाउँ शास्त्र हो। त्यतापट्टि ऊ जाँदैन किनभने यो गयो भने खराब बुद्धि मर्दछ। बुद्धि र बदतिरे चित्त सुप्तमा प्रतिबोधय विथुते परमानन्दे नत्वम नाम नभई जगत। ल यस्तो पनि श्लोक पाइन्छ। यो खराब पापबाट नचाहिँदो कामबाट नचाहिँदो कर्मबाट पैदा भएको हाम्रो चाहिँ खराब बुद्धिले चित्तसँग भन्छ अरे, त्यो मनले चित्तसँग भन्छ अरे हे चित्त तिमी मानिसहरूलाई सत्सङ्गमा नलैजाऊ है भन्छ अरे। किन भन्दा चित्तले सोध्छ त्यहाँ सत्सङ्गमा लगे के हुन्छ त भनेर सोद्धाखेरि अब हे चित्त तिमीले मानिसलाई सत्सङ्गमा नलैजाऊ है भनेर खराब बुद्धिले चित्तसँग भन्छ अरे। अनि त्यो चित्तले चाहिँ किन मान्छेलाई सत्सङ्गमा नलानु भनेर सोधेपछि अनि उसले उत्तर दिन्छ यदि सत्सङ्गमा तैँले कुनै मान्छेलाई लगिस् वेदान्तमा गीता पढ्ने कोही मान्छेलाई लगिस् भने त्यहाँ त नत्वम नाहम नभइजात, त्यो ठाउँमा त न त तँ बाँच्छस् न त म बाँच्छु न त यो जगत रहन्छ। त्यसमा हामी जम्मै समाप्त हुने भएको हुनाले मान्छेलाई गीतापट्टि लान दिनु हुँदैन र त्यो बुझ्न दिनु हुँदैन भनेर खराब बुद्धिले भन्दछ भन्ने कुरा यस्तो पनि श्लोक पाइन्छ। त्यसो भएको हुनाले धुरेण ह्यवरम कर्म बुद्धि योगा धनञ्जय बुद्धौ शरणमन मिच्छ कृपण फल हेतव। त्यसो हुनाले त्यो फलको हेतु भएको कृपण मान्छेले सत्सङ्गमा जाँदैन, त्यसले चाहिँ त्यो आत्माभिमुख हुँदैन, त्यसले चाहिँ अध्यात्म शास्त्रपट्टि उसको रुचि उत्पन्न नै हुँदैन। त्यहाँ जाँदा त्यो खराब बुद्धि चाहिँ जम्मै तिनीहरूको चाहिँ नाश हुन्छ। त त्यसो भएको हुनाले तिनीहरू बाँच्नका लागि बाहिर संसारमा अरू काममा बाहिर अरू काममा देखेपछि त खराब बुद्धि बाँचिरहन पायो। त्यसो भएको हुनाले मान्छे शास्त्रपट्टि प्रवृत्त हुँदैन। हे अर्जुन बुद्धि उत जहाति हो उभे सुकृत दुष्कृते तस्मा दुर्गाए जस युग कर्म सुख कौशलम। यो 50औं नम्बरको श्लोक दोस्रो अध्यायको बुद्धि उत जहाति हो। त्यसो हुनाले समत्व बुद्धि लिएर म आत्मा स्वरूप रहेछु, यो जगत प्रपञ्च मिथ्या रहेछ, अज्ञानबाट पैदा भएको छ, थूल शरीर सूक्ष्म शरीर कारण शरीर पनि म होइन रहेछु, म अन्नमय कोष होइन रहेछु, प्राणमय कोषको पनि द्रष्टा मै रहेछु, मनमय कोषको पनि द्रष्टा मै रहेछु, विज्ञानमय कोषको द्रष्टा पनि म रहेछु, आनन्दमय कोष। यी 5 कोषभन्दा भिन्न जाने भिन्न ब्रह्मपुच्छम प्रतिष्ठा। त्यो ब्रह्म तत्त्व आत्मतत्त्व सबैभन्दा पुछारपट्टि हुन्छ, पछाडि हुन्छ, द्रष्टा त अगाडि हुँदैन, अगाडि त दृश्यपत्रै हुन्छ। त्यसो हुनाले यी 5 कोषलाई देख्ने द्रष्टा म रहेछु भन्ने कुरा चाहिँ थाहा पाएर यी चाहिँ कोषका धर्म चाहिँ आत्मामा सरेको भान भएको हुनाले बन्धन भएको हो। त्यसो भएको हुनाले यस्तो द्रष्टा स्वरूप दृक् रूप आफूलाई चाहिँ नि त्यसो हुनाले तदा द्रष्टु स्वरूपे अवस्थाराम यो सूत्र तदा त्यसपछि द्रष्टा आत्मा नै आफ्ना स्वरूपमा स्थित भएर रहन्छ भन्ने यस्तो। त्यसो भएको हुनाले यस्तो समत्व योग भएर बस्यो भने त्यसो हुनाले तिमीले चाहिँ अब यस्तो समत्व योग लिएर तिमीले उभे सुकृत दुष्कृत चाहे पुण्य कर्मको फल होस् चाहे चाहिँ नि पाप कर्मको फल होस्, यी दुईटै फलको लागि तृष्णा, यी दुईटै तिमीले त्याग यस्तो समत्व योगले मात्र त्यसलाई मार्न सक्दछ, त्यसलाई त्याग्न सक्दछ। जहती भनेको छोड्नु, जहत भनेको छोड्नु, अजहती भनेको समाउनु। यहाँ चाहिँ जहती भनेको छोडिदिनु। त्यस्तो के छोडिदिनु? सुकृत र दुष्कृत भनेको सुकृत भनेको पुण्य कर्मको फल, दुष्कृत भनेको पाप पुण्य अथवा पाप पुण्य दुईटै कर्मको आग्रहबाट तिमी दुईटै छोडेर तिमीले सम्म आत्मतत्त्व हुँ भन्ने कुरा
आफू आत्मा द्रष्टा हो भन्ने बुझेर यसलाई चाहिँ तिमीले के गर भन्दाखेरि त्यो चाहिँ त्यसलाई समत्व योग हुन्छ। किनभने तिमी ब्रह्माकार वृत्तिमा अडियो। किनभने सत्वगुण नभइकन थिर बुद्धि पैदा हुँदैन, थिर बुद्धि नभइकन समत्व योग उत्पत्ति हुँदैन। त्यसो हुनाले यसैमा चाहिँ यो अब यो तिमी समत्व योगमा थिर गरेर थिर रहौ। अब आफू द्रष्टा स्वरूपमा भन्ने कुरा तिमी निरन्तर चाहिँ यही चिन्तनमा लागिरह। त्यसो हुनाले अभेद चिन्तन, अभेदम दर्शनम ज्ञानम, अभेद देख्नलाई अभेद चिन्तनको बाटो बनाएर यही चिन्तनको मार्गमा लाग्यो भने मात्रै त्यो मान्छे योगी हुन्छ। ऊ जे हो त्यो त्यसैमा जोडियो भने हुन्छ। अर्कामा जोड्यो भने त बिउ हामी आत्मा हौँ। अब जगतमा जोड्यौँ भने विजाति वस्तुसँग जोड्यौँ। त्यसो भने हाम्रो बिउ भएर दुःख पाइयो। सजाति वस्तु भनेको हाम्रो जे हो त्यही आत्मा, यो जीवात्मा ईश्वरको अंश हो। सजाति वस्तु हाम्रो ईश्वर आत्मा हो, पूर्ण आत्मा हो। यो व्यष्टि आत्मा समष्टि आत्माको अंश हो, भगवान अंशी हो। त्यसो हुनाले त्योसँग जोडिनुको नाम योग हो। योग कर्मसु कौशलम। अब आत्मामा जोडिएर अब योगको अर्थ कर्मको कुशलता, काम गर्ने कुशलता। किनभने यो संसारको काम, सम्पूर्ण काम गर्ने शरीर इन्द्रियले रहेछ। म त कर्मको प्रकाशन मात्रै रहेछु, त्यो फलको चाहिँ हेतु म होइन रहेछु भनेर आफूलाई आत्मा रूपले जानेर जसले कर्म गर्दछ भने त्यो कर्म गर्ने मान्छे संसारको त्यो कुशल मान्छे। त्यसले राजनीति गरोस्, व्यापार गरोस्, जागिर खाओस्, स्वदेश बसोस्, विदेश जाओस्, जहाँ गए पनि अब यो कर्ममा कुशलता हुने मान्छे अथवा योगमा स्थित हुने मान्छेलाई दुःख हुँदैन। अब अकुशल मान्छे जुन जाने संसारको वासनाले रुमलिएका, अन्तस्करण चाहिँ धुमलिएका अब चाहिँ नि मानिसहरू पृथ्वीको जुन छेउमा बसे पनि अशान्ति नै हुन्छ, चित्त अशान्ति नै हुन्छ। त्यहीँ डर देख्छ, उता जान डर छ, उता डर छ। जहाँ पनि कालले मुख गरे उसले देखिरहन्छ। त्यो कालबाट बच्न हरेक प्रयत्न गर्दा पनि आखिरको बात दिन होइन। जसरी कालका मुख पर्छ, कालका मुखमा त मृत्यु मुखानी चाहियो। सारा मान्छे त कालका मुखमै छन्। और निल्न मात्रै बाँकी भने त छ नि शास्त्र त। सबै प्राणी कालका मुखमा छन्। अहिलेसम्म त्यो सर्पले कुनै भ्यागुतो मुसो समायो भने खुट्टापट्टिबाट समाउँछ, निल्दै जान्छ। अन्त्यमा त्यो टाउको अन्त्यमा त्यसले भ्यागुताको तथा मुसाको टाउको निलिसकेपछि मात्रै त्यो मुसो उसले निलेको ठहरिन्छ। अहिले पनि हामीलाई मान्छे कालका मुखमा जन्मन्छ। जन्म हुने नै कालका मुखमा हो। अनि अब मुखमा परिसकेपछि निल्दै अब मान्छे अब 100 वर्षमा 50 वर्ष गयो भने आधी निलिसक्यो, यहाँसम्म निलिसक्यो। अब निल्दै अन्तिममा मरिँदैन त अन्तिममा टुप्पी मात्रै बाँकी रहने। अन्तिम प्राणी अथवा अन्तिम प्राण श्वासमा त टाउको स्वाक्कै निल्दा त्यो कालका मुखमा पर्ने हो। अहिलेसम्म निल्दै छ। अहिले गोडाबाट निल्दै अहिले हाम्रो घाँटीसम्म ल्याइसक्यो। अब यति सेरोन भइसक्यो कालका मुखभित्र। त्यसो हुनाले त्यस्तो मृत्युमुखमा परेका प्राणी उम्कने कुनै बाटो छैन। त्यस्तै भएको हुनाले त्यो योग कर्म सुकाउँछन्। योगमा रहेर कर्मको शुद्ध भने ज्ञानी पुरुष मात्रै कालबाट माथि बढ्दछ। महापुरुषलाई कालले छुँदैन। किनभने काललाई ध्रुवले कालका टाउकाबाट टेकेर भगवत धामलाई प्राप्त गरेको कथा श्रवण गर्न पाइन्छ। त्यसो हुनाले अब द्रष्टापट्टि प्रपस मरिनलाई समाएर बाँध्न, अब मरिनलाई समाएर अझ अमर बाँध्न, मर्नलाई तिमी छोड्यौ। तिमी नबने तिमी तत्त्व हौ। तिमी नबनेपट्टि फर्क्यौ, त्यहाँ काल जाँदैन। त्यसलाई कालले लिन सक्दैन। कालभन्दा जेठो त अर्को आत्मा छ, त्यो तिमी हौ। त्यतापट्टि जाने बित्तिकै तिमीलाई मृत्युको डर हराउँदछ। मरिनलाई च्यापेपछि तिमीलाई त्यो मृत्युको भयले कहिले पनि छोड्दैन। त्यसो हुनाले हेर्नु तिमीले कालको मुखबाट बन्धनलाई तिमीले चाहिँ योगमा स्थित हुनुपर्छ, समत्व योगमा। त्यसो हुनाले तस्मात् योगायुजस्व योग कर्मसु कौशलम। त्यसो भए तिमीले चाहिँ अब कर्मको कुशलता नै योग हो। त्यसो भएको भने हेर्नुन्। अब अर्को छ तल्लो श्लोक 51 नम्बरको श्लोकमा कर्मजम बुद्धियुताहि फलम त्यौता मनीषिण जन्म बन्न विनिर मुक्ता पदम गच्छन्त्यनामयम्। अब यहाँ चाहिँ नि कर्मजम बुद्धियुताहि कर्मबाट जन्मेको बुद्धिबाट चाहिँ
कर्मबाट जन्मेको बुद्धिले चाहिँ नि संसारको वासना रमलिएको बुद्धि हुन्छ। तर बुद्धि फल पाइयोस् भन्ने धारणा राख्ने फलमा रमलिएको जुन बुद्धि छ त्यो बुद्धिलाई त्याग्दा कर्म फलपट्टि अभिमुख भएको बुद्धिलाई त्याग। किनभने जन्मबन्ध विनिर्मुक्ता त्यो बुद्धि सफा बुद्धि शुद्ध भएर आत्मपट्टि फर्केको बुद्धिले मात्रै जन्मबन्धनबाट मुक्ति दिलाउँदछ। यो जन्म नै बन्धन हुनेछ। कर्मको फलबाट जन्मने भनेको शरीर हो। त्यसो हुनाले कर्मको फलबाट जन्मने शरीर हो। शरीर नै बन्धन हो। जन्म बन्धन भनेको जन्म नै बन्धन हो। जन्मियो कि त बन्धनमा पर्यो। बन्धन होला अझ हुनु पर्यो। अजर हो हाम्रो आत्मा, अजर छ, अमर छ। अब त्यसो भने जन्म भनेको नै बन्धन हो। जन्म बन्धनबाट अब चाहिँ माथि उठेर आफू आत्मालाई म चाहिँ नि अब द्रष्टा स्वरूप रहेछु, म क्षेत्रज्ञ आत्मा पुरुष स्वरूप रहेछु। पूर्ण ब्रह्म लाई मैले भुलेर अथवा म आत्मा स्वरूपलाई भुलेर अविद्याको बसमा परेर शरीर आदिलाई चाहिँ आदिमा प्रवेश गरेछु र बन्धनमा परेछु भन्ने कुरा थाहा पाइसकेपछि थाहा पायो भने बल्ल त्यो पुरुष चाहिँ नि पदम गच्छन् ती अनामय। अनामय भनेको रोगरहित पदमा गच्छन् ती जान्छन्। म आत्मा स्वरूप रहेछु। मेरो जन्म मृत्यु भन्ने होइन रहेछ। यो जन्म मृत्यु भन्ने शरीरको धर्म रहेछ। यो अज्ञान जनित कर्म, अज्ञानबाट जनित कर्मको फलले नै जन्म मृत्युको कारण हुँदो रहेछ। जन्म नै मृत्युको कारण हो, मृत्यु नै जन्मको कारण हो। यो काम निरन्तर चलिरहँदछ। अज्ञान रहेछन् कर्म भन्छ, कर्म रहेछन् फल भन्छ, फल भनेछन् जन्म मृत्यु भइ नै रहन्छ। त्यसो हुनाले त्यसो मूल जुन अज्ञान हो त्यो कर्मको जुन अज्ञान हो, अज्ञानबाट जन्मेको कर्मले जे गरे पनि अँध्यारै नै हो। ल एउटा ओडारमा लाख वर्ष पुरानो अँध्यारो रहेछ। ल सम्झौँ सम्झौँ हामीले एउटा ओडारमा लाख वर्ष पुरानो अँध्यारो रहेछ। एउटा चाहिँ ओडारमा मान्छेले सुरुङ खनेर भर्खर 10-15 वर्ष अगाडि एउटा सुरुङ खनेर त्यो लाख वर्ष पुरानो ओडारभन्दा नजिक अर्को एउटा मान्छेले सुरुङ खनेछन्। त्यो सुरुङ खनिसकेपछि त्यो भित्र नै अँध्यारै छ। यी दुईटा अँध्यारामा छन्। अब एउटा मान्छेले चाहिँ गएर बस्यो भनेदेखि चाहिँ के भयो त भन्दाखेरि जब बत्ती लिएर गइसकेपछि अब त्यो अँध्यारोले म लाख वर्ष पुरानो त्यो म पुरानो अँध्यारो त्यो नयाँ अँध्यारो पहिला त्यो हटा अनि म अनि मात्रै म हट्छु। त्यो पछि थपिएकालाई हटा अनि मात्रै म हट्छु। त्यो अँध्यारो नहटिकन म हट्दिनँ भनेर पुराना अँध्यारोले भन्न सक्दैन। ती दुईटा अनि अब त्यो पहिला त्यो पुरानो अँध्यारो हटा म नयाँ त म भर्खर आएको छु, म बलियो छु, म त किन हट्नु, म भर्खर 10 वर्ष त भने यो सुरु अँध्यारो भएको म अँध्याराको उमेर 10 वर्ष भयो। त्यो अँध्यारोको उमेर अहिले लाख वर्षको भयो। त्यसो भने पहिला त्यसलाई हटाएन म हट्दिनँ भनेर त्यो 10 वर्ष चाहिँ त्यो आयुवाला अँध्यारोले अब यी दुईटै अँध्याराको बिचमा झगडा हुँदाखेरि जब एउटाले बत्ती बालेपछि त्यो लाख वर्ष पुरानोले पनि त्यो 10 वर्ष पुरानो पनि दुईटै अँध्यारा एकैचोटि जान्छन्। त्यसो भने यी दुईटै अँध्यारा कतिखेर हट्छन् त भन्दाखेरि जतिखेर उज्यालो पाइन्छ। उज्यालो नहुन्जेल अब लाख वर्ष बितिसक्दा त्यहाँ उज्यालो प्रवेश नगरेको हुनाले त्यो अँध्यारो रहेको हो। त्यो 10 वर्ष अगाडिको अँध्यारो पनि बत्ती बालेर जब उज्यालो भएपछि 10 वर्ष अगाडिको र लाख वर्ष पुरानो अँध्यारो दुईटै एकैचोटि जान्छन्। त्यस हुनाले वेदान्त सिद्धान्तमा यति वर्षपछि यति शास्त्र सुनेपछि ज्ञान हुन्छ र अज्ञान हट्छ भन्ने छैन। अब जतिखेर चाहिँ नि ब्रह्म विद्या उसले आत्मालाई जान्यो त्यतिखेर अज्ञान नासिन्छ। यसो चाहिँ कालको समय हुँदैन। त्यसो भने कालको एरियाभित्र पर्दैन। त्यसो हुनाले ए अर्जुन यी दुईटै अँध्यारा चाहिँ नि एकैचोटि हटिसकेर जतिखेर ज्ञान उदाउँदछ त्यो अहिले यतिखेरै ज्ञान उदायो भने राजा खडबाङ्ग राजा चाहिँ नि भागवतमा कथा आउँदछ। खडबाङ्ग राजा 2 घडीमा मोक्ष भयो। 2 घडीमा अथवा 2 मुहुर्तमा। 2 मुहुर्त भनेको 4 घडी हो। 2 घडीको मुहुर्त
अब चाहिँ नि 2 घडीमा मुर्त भए, म तिम्रो आयु कति छ भन्दा तिम्रो त 2 घडीमा आयु भन्दा 2 भन्दा छैन भनेपछि मैले पृथ्वी लोकमै गएर मैले ब्रह्म साक्षात गर्नुपर्छ, यो स्वर्गबाट ब्रह्म प्राप्ति नहुने भएको हुनाले मलाई पनि पठाइदियो भनेपछि स्वर्गबाट इन्द्रले चाहिँ आफ्नो बाणको टोपामा हालेर एक निमेषमै पृथ्वी तलमा खडबाङ्ग राजालाई ल्याइदिएर अब उसले 2 घडीभित्र नै तत्त्वमसि महावाक्यको तत्त्वमसि अहम ब्रह्मास्मि अयमात्मा ब्रह्म प्रज्ञानम ब्रह्म अयम अब इत्यादि चाहिँ अब इत्यादि महावाक्यद्वारा अनि अज्ञान नासेर साक्षात भइहाल्यो। त्यो कुरो एउटा भन्दा छैन, त्यो अहिले बुझे पनि थियो, लाख वर्ष बुझे पनि पछि बुझे पनि ज्ञान नभइकन अज्ञान हट्दैन, अज्ञान नभइकन मोक्ष हुँदैन। कुरो यति हो। त्यो जति वर्षपछि गरोस्, जुन उमेरका मान्छेले गरोस्, जे जातकाले गरोस्, जुन लिङ्गका मान्छेले गरोस्, ज्ञान प्राप्त भएपछि मात्रै अज्ञान नासिने हो। त्यहाँदेखि बाहेक अब जसरी अँध्यारो हटाउनलाई उज्यालोदेखि बाहेक अर्को साधन नभए चाहिँ गरी अज्ञानलाई हटाउनलाई ज्ञान मात्रै हुन्छ। त्यसो हुनाले यसरी सारा शास्त्र सुन्दा अब कोही शास्त्रमा अज्ञानहरूलाई विधि अज्ञान हटाउने यो विधि छ भनेर एउटा योगीले एउटा कुरातिर लान्छ, मान्छेलाई त्यतै भुलौँ बोलिन्छ। अर्काले त्यो कहाँ हुन्छ, अहिले त अर्का गुरु निक्लिया छन्, उनको दाढी पनि लामो छ, उनले त माला पनि ठुलो लगाइछन् र टिको पनि राम्रो छ। अरूको भन्दा तिनको दाढी र टिको राम्रो, तिनीको गुरुका सुनौ तिनले तार्दछन् भनेर पहिला आत्मतत्त्व उपदेश नगर्ने मान्छे गुरु हुन सक्दैन भने यहाँ चाहिँ बाहिर देखावटीमा लोभिएर मान्छे फसेर जता गए पनि अन्त्यमा ब्रह्मतत्त्व साक्षात आत्मतत्त्व रहेछ भने थाहा नपाउन्जेल चाहिँ ब्रह्मज्ञान प्राप्त नभइकन मोक्ष हुँदैन भनिकन यहाँ चाहिँ 51 नम्बरको श्लोक। अब आज चाहिँ नि करञ्जम बुद्धि उताई फलम देवता मनिषेन जन्मबन्ध विनिध मुक्ता पदम गच्छन् तेनामयम भन्ने श्लोकको श्लोक 51 दोस्रो अध्यायको 51औं श्लोकसम्मको श्लोकहरूका पदहरूमा विचार गरियो। हरिओम तत्सत्। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति ओम शान्ति ओम शान्ति।